सम्पन्न एमालेका पाँचवटा प्रदेश अधिवेशनमा सहमतिको रटान लगाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि त्यही रटान लगाएका छन्। शुक्रबार उपत्यका विशेष प्रदेश कमिटीको अधिवेशन उद्घाटन गर्न हेटौडा पुगेका ओलीले त्यहाँ पनि सर्वसहमत नेतृत्व चयनकै रटान कसेका हुन्। लुम्बिनी, बागमती, कोशी, कर्णाली र गण्डकीमा सर्वसहमतको प्रयास असफलसँगै विभिन्न टीका टिप्पणी भएपछि तर्सिएका ओलीले उपत्यका विशेषले भने अर्को टीका टिप्पणी गर्ने मौका नदियोस् भन्दै सर्वसहमतको प्रयासमा जोड दिएका छन्। हाम्रा विपक्षीले अधिवेशनको सन्दर्भमा टीका टिप्पणी गर्ने मौका पाए भन्दै उनले अधिवेशनमा कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् भनेर पार्टी नेतृत्वले दिएको निर्देशनलाई सञ्चार माध्यम र विपक्षीले नसुनेको बताए। मैले के अपेक्षा गरेको छु भने उपत्यका विशेषले जस्तो विभिन्न हाम्रा विपक्षीहरूले हाम्रा अधिवेशनहरूको सन्दर्भमा टीका टिप्पणी गर्न पाएका छन्, एकहोरो खालको अर्को प्रकारको टीका टिप्पणी गर्ने मौका यस अधिवेशनले दियोस्। अहिलेसम्म लडे भिडे भन्ने सन्देश प्रवाहित गरेका छ। यस अधिवेशनले सर्वसम्मति गरेर डेमोक्रेसी नै भएन भन्ने त्यो मौका पनि दिउँ विपक्षीहरूलाई, यसबाट त्यो सुरु गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। साथै अध्यक्ष ओलीले नेपाली राजनीतिमा एमालेको प्रतिस्पर्धी नै नभएको दावी गर्न भ्याएका छन्। विपक्षीले एमालेमाथि षड्यन्त्र गरिरहे पनि ती षड्यन्त्रलाई असफल पार्ने दावी समेत उनको छ। त्यस्तै महासचिव शङ्कर पोखरेलले पार्टीलाई समूहगत रूपमा विभाजित गर्ने षड्यन्त्र भइरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा नेताहरूलाई जोडेर विभाजन गर्ने खेल भइरहेको उनको गुनासो थियो। पार्टीभित्र आन्तरिक प्रतिस्पर्धामा पटक पटकको प्रतिस्पर्धी सधैँको प्रतिस्पर्धी बन्न पुग्ने भएकाले त्यो कमजोरीबाट जोगाउनु पर्ने भन्दै उनले कामचोर र निष्क्रिय रहेकालाई नेतृत्वमा नपुर्याउन आग्रह गरे। तर अहिले हामीले पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई अवलम्बन गर्ने कुरा गरिरहँदाखेरि पार्टी बाहिरबाट आन्तरिक लोकतन्त्रलाई पार्टीलाई समगत हिसाबले विभाजित गर्ने षड्यन्त्रका रूपमा दुरुपयोग गर्ने खालका प्रयत्नहरू भइरहेका छन्। कार्यकर्ताहरू नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने, सामाजिक सञ्जालहरूमा आम सञ्चार माध्यमहरूमा नेताहरूलाई जोडेर विभाजनको आधार तयार गर्ने खेलहरू भइरहेका छन्। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अध्यक्ष ओलीले आफूले पार्टीको प्रदेश अधिवेशनमा नेतृत्व चयनका लागि कुनै पनि खालको निर्देशन नदिएको बताउँदै आए पनि दोस्रो तहका नेताहरूले सुरु गरेको समूहगत गुट प्रवृत्तिले भने एमालेलाई नराम्ररी झस्काइदिएको छ। खास गरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल समूहबीच आफू निकटका नेता र समूहलाई जिताउने प्रतिस्पर्धा नै देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।